नमस्ते। आज फेरि मनोरञ्जन शर्मा उपस्थित भएको छु र आज यो भिडियोमा मैले बडी मेकानिजमसँग सम्बन्धित गोल्डन पोइन्टको बारेमा चर्चा गर्नेछु, जुन स्वास्थ्य लोक सेवासँग सम्बन्धित एचए, स्टाफ नर्स, अनमी र सिएमएहरूको लागि अति नै इम्पोर्टेन्ट रहेको छ र आशा छ तपाईहरुले यो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, शेयर गरिदिनुहुन्छ। साथसाथै अर्को आउने भिडियोहरू कुन टपिकमा बनाऊ भनेर तपाईहरुले कमेन्ट बक्समा सजेस्ट गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै म भिडियो सुरु गर्न चाहन्छु। होमियोस्टासिस इज अ प्रोसेस बाई व्हिच मेन्टेन इंटरनल इन्भाइरोमेन्ट व्हेन सडन चेन्ज इन अ एक्सटर्नल इन्भाइरोमेन्ट। होमियोस्टासिस एउटा यस्तो प्रक्रिया हो जुन प्रक्रियाबाट हाम्रो शरीरले यदि बाहिरी वातावरणमा चेन्जेस कुनै आएको छ भने शरीरले आफूमा चेन्ज ल्याएर त्यसलाई मेन्टेन गर्न खोज्छ, त्यसलाई नै हामीले होमियोस्टासिस भन्छौं। यो दुई प्रक्रियाबाट हुन्छ, नेगेटिभ फिडब्याक मेकानिजम र पोजिटिभ फिडब्याक मेकानिजम। होमियोस्टासिस इज अ मेन्टेन और कंट्रोल बाई नर्भस सिस्टम। होमियोस्टासिस चाहिँ प्रक्रियालाई नर्भस सिस्टमले कन्ट्रोल वा मेन्टेन गर्दछ। द टोटल फ्लुइड अफ ह्युमन बडी इज अबाउट 60%। मानिसको शरीरमा टोटल 60% फ्लुइड रहेको हुन्छ। रेन्जमा भन्यो भने 60 देखि 70 र लिटरमा कुरा गर्यो भने 40 लिटर। र ह्युमन बडी फ्लुइड्स आर टू टाइप्स। मानिसको शरीरमा रहेको जुन फ्लुइड छ त्यो दुई टाइपको हुन्छ, इंट्रासेलुलर एन्ड एक्स्ट्रासेलुलर। द फ्लुइड इनसाइड द सेल इज कॉल्ड इंट्रासेलुलर फ्लुइड। जुन फ्लुइड सेल भित्र रहेको हुन्छ त्यसलाई हामीले इंट्रासेलुलर फ्लुइड भन्छौं भने सेल भन्दा बाहिरी रहेको फ्लुइडलाई चाहिँ हामी एक्स्ट्रासेलुलर फ्लुइड भन्छौं। इंट्रासेलुलर फ्लुइड इज अबाउट 40%, 28 लिटर। टोटल 60% मध्ये 40% चाहिँ इंट्रासेलुलर हुन्छ भने 20% एक्स्ट्रासेलुलर हुन्छ। एक्स्ट्रासेलुलर लिटरमा 12 लिटर। द आयोन वा इलेक्ट्रोलाइट हैविंग पोजिटिभ चार्ज इज कॉल्ड केटायन। कुनै पनि आयोन जसँग पोजिटिभ चार्ज छ त्यसलाई हामीले केटायन भन्छौं भने नेगेटिभ चार्ज भएको इलेक्ट्रोलाइट वा आयोनलाई एनायन भनिन्छ। सोडियम केटायन इज रिच इन एक्स्ट्रासेलुलर फ्लुइड। सोडियम चाहिँ एक्स्ट्रासेलुलर फ्लुइडमा रहेका केटायनहरूमध्ये सबैभन्दा बढी पाइन्छ। त्यस्तै क्लोराइड एनायन इज रिच इन एक्स्ट्रासेलुलर फ्लुइड। एक्स्ट्रासेलुलर फ्लुइडमा केटायनको रूपमा सबैभन्दा बढी सोडियम हुन्छ भने एनायनको रूपमा क्लोराइड हुन्छ। त्यस्तै पोटासियम केटायन इज रिच इन इंट्रासेलुलर फ्लुइड। पोटासियम चाहिँ केटायन सबैभन्दा बढी इंट्रासेलुलर फ्लुइडमा हुन्छ र फस्फेट एनायन इज रिच इन इंट्रासेलुलर फ्लुइड। इंट्रासेलुलर फ्लुइडमा एनायनको रूपमा सबभन्दा बढी फस्फेट र केटायनको रूपमा सबैभन्दा बढी पोटासियम रहेको हुन्छ। यो हाम्रो स्वास्थ्य इम्पोर्टेन्ट रहेको छ। यो त्यस्तै सोडियम इज रिक्वायर्ड फर बेसिक कम्युनिकेसन बिट्विन नर्भ एन्ड मसल। सोडियम चाहिँ नर्भ र मसलको बीचमा बेसिक कम्युनिकेसन हुनको लागि इम्पोर्टेन्ट इलेक्ट्रोलाइट हो, मिनरल्स हो। त्यस्तै क्याल्सियम इज रिक्वायर्ड फर करेक्ट फंक्सनिङ बिट्विन नर्भ एन्ड मसल। क्याल्सियम चाहिँ सही काम हुनको लागि इम्पोर्टेन्ट छ भने काम हुनको लागि बेसिक चाहिने कुरा चाहिँ सोडियम हो। त्यस्तै डिफ्युजन इज अ मोमेन्ट्स अफ मोलिक्युल फ्रम हायर कन्सन्ट्रेसन टू लोअर कन्सन्ट्रेसन। डिफ्युजन एउटा प्रक्रिया हो जुन प्रक्रियामा कुनै पनि मोलिक्युलको मोमेन्ट्स हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर हुन्छ। त्यस्तै ओस्मोसिस इज अ मोमेन्ट्स अफ वाटर मोलिक्युल फ्रम लोअर सोल्युट कन्सन्ट्रेसन टू हायर सोल्युट कन्सन्ट्रेसन। ओस्मोसिस एउटा प्रक्रिया हो जुन प्रक्रियाबाट वाटर को मोलिक्युल मोमेन्ट्स गर्छ लो सोल्युट कन्सन्ट्रेसन भएको ठाउँबाट हाई सोल्युट कन्सन्ट्रेसन भएको ठाउँमा। मेन मेकानिजम फर वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इज थ्रस्ट मेकानिजम, जसलाई हाइपोथैलेमस ग्ल्यान्डले रेगुलेट गर्छ। द रेसियो अफ एसिड एन्ड बेस इन ह्युमन बडी इज 1:20। बेस हाम्रो शरीरमा एसिड र बेस 1:20 को रेसियोमा रहेको हुन्छ।
normal pH of blood is 7.35 to 7.45. Acidosis occur when pH less than 7.35. एसिडोसिस हामीलाई pH 7.35 भन्दा कम भएपछि हुन्छ। त्यस्तै अल्कालोसिस occurs when pH more than 7.45. 7.35 देखि 7.45 नर्मल हो। 7.45 भन्दा बढी भयो भने अल्कालोसिस हुन्छ भने 7.35 भन्दा कम भयो भने एसिडोसिस हुन्छ। pH less than 6.8 then death occur due to acidosis. यदि pH 6.8 भन्दा पनि कम भयो भने मान्छेको मृत्यु हुन्छ एसिडोसिसको कारणले। त्यस्तै pH more than 7.8 then death occur due to alkalosis. यदि 7.8 भन्दा बढी pH भयो भने मान्छेको मृत्यु हुन्छ तर अल्कालोसिसले गर्दा। त्यस्तै बफर सिस्टम मेकानिजम, रेस्पिरेटरी एसिड बेस बैलेंस मेकानिजम एंड रेनल सिस्टम मेकानिजम आर मेन्टेन ह्युमन बडी pH. हाम्रो शरीरको pH मेन्टेन गर्ने तीनवटा मेकानिजम हो। बफर सिस्टम मेकानिजम, रेस्पिरेटरी एसिड बेस बैलेंस मेकानिजम र रेनल सिस्टम मेकानिजम, जसमध्येको फर्स्ट लाइन डिफेन्स मेकानिजम एगेन्स्ट एसिडोसिस एन्ड अल्कालोसिस इज बफर सिस्टम मेकानिजम। सेकेंड लाइन डिफेन्स मेकानिजम एगेन्स्ट एसिडोसिस एंड अल्कालोसिस इज रेस्पिरेटरी एसिड बेस बैलेंस मेकानिजम। थर्ड लाइन डिफेन्स मेकानिजम एगेन्स्ट एसिडोसिस एंड अल्कालोसिस इज रेनल सिस्टम मेकानिजम। फर्स्ट लाइन बफर सिस्टम, सेकेंड लाइन रेस्पिरेटरी एसिड बेस बैलेंस र थर्ड लाइन रेनल सिस्टम मेकानिजम। मोस्ट इम्पोर्टेंट बफर सिस्टम मेकानिजम इज बाइकार्बोनेट बफर सिस्टम मेकानिजम। सबैभन्दा इम्पोर्टेंट बफर सिस्टम मेकानिजम चाहिँ बाइकार्बोनेट बफर सिस्टम मेकानिजम हो। मोस्ट पावरफुल बफर सिस्टम मेकानिजम इज प्रोटीन बफर सिस्टम मेकानिजम। सबैभन्दा पावरफुल बफर सिस्टम मेकानिजम भनेको प्रोटीन बफर सिस्टम हो भने मोस्ट इम्पोर्टेंट बाइकार्बोनेट। त्यस्तै मोस्ट एब्डन्टली फाउन्ड बफर सिस्टम मेकानिजम इज अल्सो प्रोटीन बफर सिस्टम। सबभन्दा बढी पाउने बफर सिस्टम मेकानिजम पनि प्रोटीन बफर सिस्टम हो। मोस्ट पावरफुल मेकानिजम एगेन्स्ट एसिडोसिस एन्ड अल्कालोसिस इज रेनल सिस्टम मेकानिजम। तीनटै मेकानिजम मध्ये सबैभन्दा पावरफुल मेकानिजम सोधियो भने रेनल सिस्टम मेकानिजम हो। रेस्पिरेटरी एसिडोसिस अकर्स व्हेन पार्शियल प्रेशर अफ CO2 more than 45 mm of Hg and pH less than 7.35. pH 7.35 भन्दा कम र पार्शियल कार्बन डाइअक्साइड प्रेसर 45 mm of Hg भन्दा बढी भयो भने हामीलाई रेस्पिरेटरी एसिडोसिस हुन्छ। त्यसै रेस्पिरेटरी अल्कालोसिस अकर्स व्हेन पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड लेस देन 35 mm of Hg। 35 mm of Hg भन्दा कम यदि हामीलाई हाम्रो के भन्छ कार्बन डाइअक्साइड को प्रेसर भयो भने हामीलाई रेस्पिरेटरी अल्कालोसिस हुन्छ। इन निमोनिया, निमोथोराक्स, COPD, अस्थमा, फोरिजन बडी इन रेस्पिरेटरी ट्रैक्ट अकर्स रेस्पिरेटरी एसिडोसिस। निमोनिया, निमोथोराक्स, COPD, अस्थमा, फोरिजन बडी इन रेस्पिरेटरी ट्रैक्टमा चाहिँ रेस्पिरेटरी एसिडोसिस हुन्छ। त्यस्तै हाई ग्रेड फिवर्स अकर रेस्पिरेटरी अल्कालोसिस। हाई ग्रेड को फिवरहरूमा रेस्पिरेटरी अल्कालोसिस हुन सक्छ। इन डायरिया, डायरिया अकर्स मेटाबोलिक एसिडोसिस। डायरियामा चाहिँ मेटाबोलिक एसिडोसिस हुन्छ। यो इम्पोर्टेन्ट क्वेश्चन हो। त्यस्तै इन भोमिटिङ अकर्स मेटाबोलिक अल्कालोसिस। भोमिटिङमा चाहिँ मेटाबोलिक अल्कालोसिस हुन्छ। कस्मल ब्रिदिङ सिन इन मेटाबोलिक एसिडोसिस। कस्मल ब्रिदिङ चाहिँ मेटाबोलिक एसिडोसिसमा देखा पर्छ। त्यस्तै चोभोस्टोक साइन सिन इन रेस्पिरेटरी अल्कालोसिस। चोभोस्टोक साइन चाहिँ रेस्पिरेटरी अल्कालोसिसमा देखिन्छ। आशा छ तपाईहरुले यो भिडियो हेरेर तपाईहरुलाई लागेको सुझाव सल्लाह कमेन्ट बक्समा लेख्नुहुन्छ भन्दै आजको भिडियो म समाप्त गर्छु र आउने टपिक कुन टपिक सिलेक्ट गरौँ भनेर तपाईहरुले सजेस्ट गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै म भिडियो अन्त गर्न चाहन्छु। हस्त।